हेलो गुड मर्निङ गाइस सबैजनालाई। आज चाहिँ म बिहानै यति चाँडो रेडी भएर म चाहिँ अबुधाबी जाँदैछु। कस्तो जग्गा आएको यतातिर, कस्तो राम्रो ठाउँ छ। बिहानै म चाहिँ जाँदैछु रेडी भएर अबुधाबीमा। भर्खरै कामबाट आएर म चाहिँ जाँदैछु अबुधाबी। अबुधाबी किन भन्दाखेरि चाहिँ मेरो पासपोर्ट रिन्यू गर्न जाँदैछु। आज चाहिँ कोही पनि छैन गाइस, म एक्लै छु। अनि म एक्लै गएको पनि त भ्लग गरिदिउँ न भनेर होइन, मैले के गर्छु सबैले हेर्नु होला। तर म गएर चाँडै आउनुपर्ने छ, किनभने सुतेको पनि छैन। सुत्नु पनि पर्ने हुन्छ, अनि सुतेर फेरि उठेर फेरि बेलुकाको मेरो नाइट ड्युटी छ, अनि जानुपर्ने हुन्छ है त गाइस। हेर्दै गर्नु होला, स्टे ट्युन। गाइस म चाहिँ आइपुगिसक्यो बस स्टेसन। यहाँनिर आउँछ हाम्रो बस। कहाँनिर यहाँनिर आउँछ, यहीँ लिली बढिरहेको छ नि, हो यहीँनिर आउँछ मेरो अबुधाबी जाने बस। अनि त्यही हो, म चाहिँ उता जानुपर्ने हुन्छ। अब बस चाहिँ पाउँछ कि पाउँदिनँ भन्ने बित्तिकै फेरि गाह्रो हुन्छ, पाएन भने। त्यही हो, म यहाँबाट रोड क्रस गरेर म चाहिँ जान्छु। उता कुद्नु पऱ्यो, गाडी आउँछ, त्यही हो। यस्तो छ है, म यहाँबाट छुटछुट आएको, रुल्सलाई फलो नगरिकन आएको, फेरि मलाई मार्छ। घाम हेर्नुहोस्, बिहानको घाम। म चाहिँ जाँदैछु बस स्टेसनतर्फ। बस आउँछ कि आउँदैन हेरौँ, सायद कुर्नुपर्ने हुन्छ होला। अब बस आइहाल्यो भने त म चाँडै हुन्छ। उता चाँडै पुग्यो भने मलाई नै सजिलो हो, भरे चाँडै आउन पाइन्छ। अब हेरौँ के हुन्छ, पहिला चेक गरौँ मेरो ब्यालेन्स छ कि छैन कार्डमा। अब छैन भने हाल्नुपर्ने हुन्छ। अनि जान्छु उता पुगेर भेटौँला है त। चेक गर्नुपर्ने हुन्छ है बस चाहिँ, बस कार्ड। मैले कति पैसा चाहिँ हेर, 8 रुपियाँ रहेछ। ल हाल्नु पऱ्यो त्यहाँनिर। बसमा चढिसकेँ। अनि पुगेर भेटौँ। म चाहिँ आइपुगिसकेको छ नेपाल एम्बेसी। यही हो हाम्रो अबुधाबीको नेपाल एम्बेसी। नेपालको झन्डा पनि देख्न सक्नुहुन्छ। यही हो, आज मेरो पासपोर्ट रिन्यू गर्नुपर्ने। हेरौँ है, तर अफिस अहिले खोलेको छैन होला। म चाँडै आइपुगेँ। यही मैले अन्नपूर्ण अफिसबाट नै मैले रिन्यू गर्न लगाएको हो। अब यहीँ छ है हाम्रो यो चाहिँ एम्बेसी चाहिँ नेपालको। अनि म छु यहाँ, हेरौँ त्यहाँ बन्द हुन्छ है, कुर्नुपर्ने हुन्छ होला। मेरो अपोइन्टमेन्ट लिइसकेँ, तर यहाँ चाहिँ उसको अगाडि छु म, एम्बेसीको अगाडि। फोटो खिच्न उयो लिन पाइँदैन भनिरहेछ, मैले यसरी लुकेर फोटो खिच्दैछु। हेलो गाइस, म चाहिँ एम्बेसीबाट आइसकेँ। मेरो पासपोर्टको यो फर्म भरेर सबै गरेर आइसकेँ। अब चाहिँ 5 मिनट गएर 20 दिन पछाडि आउँछ अरे। म चाहिँ अब नेपाली रेस्टुरेन्टमा गएर सायद केही खान्छु होला। भोक पनि लाग्यो, निद्रा पनि लागिरहेछ उता पुगेर। अब हेरौँ के गर्छु, अनि हजुरलाई भन्छु है। म चाहिँ अहिले बस स्टेसनमा बस कुर्दैछु। हेलो गाइस, म चाहिँ अहिले आएको छु यहाँ मदिना चाय सपिङ सेन्टरमा। मैले अस्ति नि भनेको थिएँ, मैले सेम्पूहरू लिनु पऱ्यो भनेर। तर आज फाइनली आएँ, नसुती भए पनि। यस्तो गर्मी छ है, घाम यस्तो चर्को लागिरहेछ। तर पनि केही छैन, एक्लै हिँडिरहेको छु। म पहिला फर्स्टमा त नेपाली रेस्टुरेन्टै जान्छु, केही लिन्छु, त्यहीँ बसेर खाँदिनँ, लिएर आउँछु पार्सल गरेर। त्यही हो, यस्तै छ है जिन्दगी। गाइस, म चाहिँ नेपाली रेस्टुरेन्टबाट निस्किसकेँ। मैले चाहिँ सेल रोटी र पानीपुरी लिएर म चाहिँ फर्किसकेँ है भर्खरै। यही हो, त्यो पछाडिको देखेको छ नि, त्यही हो। अब चाहिँ म सरासरी जान्छु मेरो रुम। हेलो गाइस, हेलो। अबे जल्दी बोल, कल सुबह पनवेल निकल। म चाहिँ अघि आउने बित्तिकै, हिजो भनौँ न, हिजो आउने बित्तिकै म चाहिँ भ्लग इन गर्नै पाएन, किनभने टाइम थिएन। म सुत्नुपर्ने हुन्थ्यो 3 घन्टा, जम्मा 3 घन्टा सुतेर म चाहिँ काममा गएँ। अनि काममा गएर पनि त अब ड्युटीको टाइम बोल्न पाइँदैन, मोबाइल चलाउनु पाइँदैन। त्यही भएर म चाहिँ काम सकेर आएर अहिले चाहिँ यो भ्लग इन गर्न लागेको छु। यदि हजुरहरूलाई भ्लग मनपर्छ भने लाइक सेयर कमेन्ट गर्न नभुल्नु होला। र साथसाथै म त एउटा कुरा भन्न पनि आएको छु। त्यो कुरा चाहिँ के हो भन्दाखेरि
हिजो म मेरो पासपोर्ट रिन्यू गर्न गएको थियो। पासपोर्ट रिन्यू गर्दाखेरि चाहिँ कति मान्छेहरू चाहिँ थाहा नभइकन यसरी आउँदो रहेछ या अरे अपोइन्टमेन्ट नलिकन फर्म नभरिकन अनि त्यस्तो गर्दा टाइम लस्ट हुन्छ। कति टाढो टाढोदेखि आएको हुन्छ नि त। त्यही भएर सबै कुरा पहिला फर्स्टमा चाहिँ आफ्नो डकुमेन्टहरू पुरा उयो गरेर अपोइन्टमेन्ट लिएर मात्रै आउनु, तपाईँको समय बर्बाद नहोस् भनेर। त्यही हो। अनि त्यो चाहिने रहेछ डकुमेन्टहरू भयो, त्यही भने मैले यति नै। अब चाहिँ यो ब्लगलाई यही एन्ड गर्न चाहन्छु। थ्याङ्क यू, बाई गाइज।